नमस्कार एसके लाइफमा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ आजका प्रमुख समाचारहरु सिलगढी पुलिस कमिश्नरेट भरत राल मीनाले शहरको सम्पूर्ण पूजा आयोजक कमिटीलाई लिएर वर्धमान रोड स्थित एउटा होटलमा उच्च स्तरीय बैठक सम्पन्न गरे उक्त बैठकमा सडकको किनार अवैध रूपमा दखल गरी पूजा गरे उक्त इलाकाको थाना आईसी तथा ओसी विरुद्ध कडा कारवाही गरिने भएको छ यसको साथसाथै मानिसहरूलाई पूजाको निम्ति जबरजस्ती चन्दा मागेको अभियोग भए उक्त पूजा कमिटी विरुद्ध पनि कडा कारवाही हुने बताइएको छ उक्त बैठकमा पूजा आयोजक कमिटीले शान्तिपूर्ण पूजा गर्नुको निम्ति के पालन गर्नुपर्ने पूजाको निम्ति भइरहेको समस्याहरू आदि जस्ता विषयमा चर्चा আমি বলি আপনাকে যারা জোর করে কোনো পসিবল কালেকশন যেন আপনারা করবেন না কোনো চন্দা আপনারা তুলতে যাবেন না যদি কেউ লোক আপনাকে সদিচ্ছা আপনাকে চন্দা দেয় ভালো যদি আপনি রাস্তায় গাড়ি দাঁড় করে যদি চন্দা তুলে তাহলে যদি কমপ্লেন আসে কমপ্লেন আসবে নিশ্চয়ই যদি রাস্তায় গাড়ি দাঁড় করে আপনি চন্দা তুলবেন যা কাউকে বাড়িতে গিয়ে আপনি দেখে দেখিয়ে যদি চন্দা তুলবেন তাহলে পরিষ্কার আমরা আইনি ব্যবস্থা দেব अविरल वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 र 31 अन्तर्गत चारवटा ठाउँमा शुक्रबार बेलुकी फेरि पहिरोले सडक क्षतिग्रस्त बनाएकोले यातायात परिसेवा ठप्प भएको छ राष्ट्रिय राजमार्ग 10 अन्तर्गत टिस्टा नजिक 29 माइल र सेती झोरा छेउ अनि बागपुल नजिक सडक पहिरोले भत्किनाको साथै केही ठाउँहरूमा माथिबाट पहिरो झरेपछि सडकमा थुप्रिएको माटो र ढुङ्गा जेसीबीको सहायताले हटाउने कार्य भइरहेको छ 31 नम्बर राष्ट्रिय राजमार्गको मङपङ र सेवकको काली मन्दिर नजिक सडक भत्किएको देखा परेको छ जसले गर्दा कालेबुङ सिक्किम र सिलगढीको यातायात सम्पर्क विच्छिन्न बन्न पुगेको छ राष्ट्रिय राजमार्ग 10 मा टिस्टा नजिक 29 माइलमा शुक्रबार बेलुकी फेरि पहिरो गएको छ उक्त क्षतिग्रस्त क्षेत्रमा सम्बन्धित विभागले जेसीबी मसिन लगाएर लगातार प्रयास गरेपछि अन्तमा राति लगभग 8:30 बजेदेखि बाटो खुलेपछि ससाना वाहनहरूको चलाचल सुरु भएको छ राजमार्गको गेल खोला र 29 माइल छेउ भत्किएको सडकको निर्माण कार्य गरिने भएकोले गर्दा शनिबार बेलुकी 5 देखि 6 बजेसम्म फेरि सडक यातायात पूर्ण रूपले बन्द राखिने सम्बन्धित विभागले जनाएको छ अर्कोतिर विभिन्न ठाउँमा गएको पहिरोले गर्दा राष्ट्रिय राजमार्ग 10 अचल अवस्थामा रहेको छ लगभग 15 किलोग्राम अवैध सुन तस्करी मामिलामा डुवर्सको जयगाउँ एसडिपिओ अनिरुद्ध ठाकुर हाँसीमारा आउटपोस्ट प्रभारी लगायत सेनाका केही जवानहरू संलिप्त रहेको खुलासा भएको छ अलिपुरद्वार पुलिस सुपर सुनिल कुमार यादव एसएसपी गणेश विश्वास विनागुनी सेना छाउनीका केही अधिकारीहरू सिआइडी र उत्तर बङ्गाल आइजी आदि अधिकारीहरूले शुक्रबार अवैध राति हाँसीमारा आउटपोस्ट थानामा गएर जयगाउँ एसडिपिओ अनिरुद्ध ठाकुर र हाँसीमारा आउटपोस्ट प्रभारीहरूलाई नियन्त्रणमा लिई केरकार जारी राखेको पुलिस सूत्रले जनाएको छ यता पुलिस अधिकारी र सेना तस्करीमा लिप्त रहेको कुरा फैलेपछि सम्पूर्ण अलिपुरद्वार जिल्ला भरिमै हो हल्ला मच्यो अवैध सुन भुटानबाट तस्करी भइरहेको समय अचानक अभियान चलाएर उक्त सुन अनिरुद्ध ठाकुरले लुकाएको र यस घटनामा सेनाका 3 जवान पनि सामेल रहेको आरोप रहेको छ यता कलकत्तामा राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले पत्रकार सम्मेलनमा उक्त सुन तस्करी मामिलामा संलिप्त भएका आरोपीहरूलाई पक्राउ गर्ने निर्देश दिएकी थिइन् दक्षिण सिक्किमको लामा लामा WWF इन्डियाको आयोजनामा रेड पाण्डा दिवस पालन गरियो दक्षिण जिल्ला मानव संसाधन विकास विभागका संयुक्त प्रयासमा आयोजना गरिएको कार्यक्रममा विद्यार्थीहरूलाई बस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरिएको छ सिक्किमको राज्य पशु रेड पाण्डाको चित्र कोर्ने थिम विद्यार्थीहरूलाई दिएको छ यसका साथै उक्त कार्यक्रममा विद्यार्थीहरूलाई पर्यावरण संरक्षणमाथि विभिन्न जानकारी प्रदान गर्ने पोस्टर र चित्र प्रदर्शनमा सहभागी बनाएको थियो WWF इन्डियाको सिक्किम प्रमुख प्रियदर्शनी श्रेष्ठले उक्त कार्यक्रममा प्रतियोगितासितै रेड पाण्डामाथि निर्माण गरेको वृत्तचित्र र सिक्किमको जैव विविधतामाथिको जानकारी गराउने कार्टुन पोक्चीको विशेष प्रदर्शनसितै विद्यार्थीहरूसित अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको एक कहावत है जिसका काम उसी को साजे और करे तो डंडा बाजे तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए फोटोज एंड वीडियोस आर मेमोरीज फॉर लाइफ लीव इट फॉर प्रोफेशनल्स For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 94340-23813. सिक्किम लिम्बू तामाङ एपेक्स कमिटीले लिम्बू तामाङ भोलिन्टेरी कमिटीमाथि सिट आरक्षणको मुद्दामा जनतालाई दिग्भ्रमित गरिरहेको आरोप लगाएको छ सिट आरक्षणको विषयमा एलटिभिसी आफू स्वयं पनि भ्रममा रहेको र जनसाधारणलाई पनि दिग्भ्रमित गरिरहेको आरोप सिल्टेकले लगाएको छ सिल्टेकका अध्यक्ष सिबी सुब्बाले प्रेस क्लबमा आयोजित पत्रकार सम्मेलनमा उक्त आरोप लगाएका हुन् सिल्टेक अध्यक्ष सुब्बाले सिट आरक्षण पूर्ण रूपमा केन्द्रीय विषय भएकोले यसमा भइरहेको ढिलाइको निम्ति राज्य सरकारमाथि दोष लगाउनु न्यायसङ्गत नरहेको बताए तर
सत्यलाई अदेखा गरेर एलटीभीसीले सिट आरक्षणको निम्ति राज्य सरकारको नै दोष रहेको रट लगाउँदै जनतामा भ्रम फैलाउने काम गरिरहेको तिनले बताए। एलटीभीसीले सिट आरक्षणको निम्ति राज्य सरकार अनि केन्द्र सरकारमाथि दबाउ दिनको निम्ति एक दिन सिक्किम बन्द गर्ने उद्देश्य लिएर 16 सेप्टेम्बरको दिन गान्तोकमा सभा आयोजन गरिरहेको र उक्त सभामा सिल्टेकलाई पनि निमन्त्रणा गरेको अध्यक्ष सुब्बाले जानकारी दिए। किन अस्ति हामीले 25 जुनदेखि गएर दिल्लीमा गएर जम्मै पेपर्सहरू डकुमेन्ट्सहरू यहाँ पहिलाको गभर्मेन्टले पठाएको डकुमेन्ट्सहरू किहरू पनि सबै हामीले मागेर सब कलेक्ट गरेर 40 सिजको जुन फर्मुला गभर्मेन्टले 2005 पठाएको रहेछ त्यो फर्मुलाको पनि डकुमेन्ट्सहरू हामी सबै मागेर कतिखेप चाहिँ एसेम्ब्लीमा पास गर्यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा कतिखेप चाहिँ पास गर्यो मुद्दा पठायो सिन्स 1994 त्यो सबै डकुमेन्ट्सहरू हामीले कलेक्ट गरेर जम्मै गरेर सरकारले यति धेरै काम गरेको रहेछ र पनि आजसम्म किन हुँदैन भनेर हामी पनि एउटा हाम्रो नन पोलिटिकल बडी संस्था सिल्टेकलाई चाहिँ रेजिस्ट्रेसन गराएर रेकमेन्डेसन लिएर गभर्मेन्टको हामीले एउटा एप्लिकेसन लेखेर प्राइम मिनिस्टर लेखेर हामी गयौँ र जाँदाखेरि हामीले होम मिनिस्टर भेट्यौँ उहाँको सेन्ट्रल मिनिस्टर टाकटुक सबैलाई भेट्यौँ हामीले र होम मिनिस्टर गएर हाम्रो जुन मेमोरान्डम थियो त्यो अनुसार हामीले मेमोरान्डम चढाएको थियौँ किन हामीले 3-3 इलेक्सन गरिसक्यो कन्स्टिट्युसन राइट हाम्रो हो पाउनुपर्ने अघि हाम्रो सुशील भाइले भनिहाल्नु हो र त्यस कारणले गर्दा पाउनुपर्ने अहिलेसम्म पाएर 3 इलेक्सनहरू गइसक्यो अब 2019 इलेक्सन पनि आउँदैछ र अब यसमा चाहिँ हामीले पार्टिसिपेट गर्नु पाउँ हाम्रो कन्स्टिट्युसन राइट हामीले पाउँ भनेर हामीले मेमोरान्डम चढाएको थियौँ अनि त्यो पाउँदाखेरि त्यो चाहिँ अघि उहाँले भाजपा सिलगढी सांगठनिक जिल्ला अध्यक्ष अभिजित राय चौधरीमाथि भएको हमलाको प्रतिवाद गर्दै भारतीय जनता युवा मोर्चाले एउटा प्रतिवाद र्याली निकाल्यो। युवा मोर्चा समर्थकहरूले प्रतिवाद र्याली साथसाथै प्रधाननगर थाना पनि घेराउ गरे। प्रदर्शनकारीहरूले राज्यमा सत्तारूढ पार्टीले राज्यभरिमै भाजपामाथि थिचोमिचो गरिरहेको आरोप लगाउँदै आरोपीहरूलाई चारोभन्दा चारो पक्राउ गर्नुपर्ने माग राखेको बताएको छ। सिक्किमको उत्तर जिल्लामा गत आइतबारदेखि लगातार मुसलधारे पानी परेर जनजीवन अस्तव्यस्त पारेको छ। उत्तर जिल्लाको जङ्गु मगन लाचेन माक्सिला र अन्य क्षेत्रमा पहिरोले लगभग 50 घरहरू क्षतिग्रस्त पारेको छ। वन विभाग तथा वन्य प्राणी विभागीय क्षेत्रीय विधायक टीडब्ल्यू लेप्चा डेप्युटी स्पिकर एसएलए सोनम ग्याथसो लेप्चा आदि अधिकारीहरूको टोलीले शनिबार उक्त क्षेत्रको क्षतिग्रस्त भएको विभिन्न ठाउँहरूको निरीक्षण गरे। उक्त पहिरोले गर्दा साधारण मानिसहरू लगायत देश विदेशबाट घुम्न आएका पर्यटकहरूले पनि समस्या झेल्नु परिरहेको देखियो। घर फर्किनका लागि अगावै ट्रेन अथवा विमानको टिकट काटेकोले गर्दा केही पर्यटकहरूलाई यातायात परिसेवा ठप्प भएकोले ठूलो समस्या परेको तिनीहरूले गुनासो पोखेका छन्। अर्कोतिर लगातार परेको पानीले गर्दा टिस्टा नदीको जलस्तर दिनदिनै बढ्दै गएपछि राष्ट्रिय राजमार्गको केही ठाउँहरूको सडकको किनारमा पहिरो गएको छ। कुचबिहार ग्राम पञ्चायतमा बोर्ड गठनको अघिल्लो दिन दुई दल माझ झगडा भएपछि बम हमला हुँदा एकजना तृणमूल समर्थक गम्भीर घाइते भए। उक्त घाइते युवकको कुचबिहार एमजिएन अस्पतालमा हाल चिकित्सा चलिरहेको छ। प्राप्त जानकारी अनुसार कुचबिहारको एक नम्बर ब्लक अन्तर्गत इलाकामा मन्त्री तथा कुचबिहार जिल्ला तृणमूल अध्यक्ष रविन्द्रनाथ घोष र स्थानीय विधायक मिहिर गोस्वामी माझ दीर्घ दिनदेखि संघर्ष चलिरहेको छ। पञ्चायत चुनाव अवधिमा पनि ती दुई समर्थक दल माझ झगडा भएको थियो। उक्त इलाकाको चन्दामारी ग्राम पञ्चायतमा बोर्ड गठन हुन एक दिन अघि दुई समर्थक दल माझ घम्सी भएपछि बम हमला हुँदा एकजना तृणमूल समर्थक गम्भीर घाइते भएका छन्। हौस् त दर्शकबिन, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।